एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। पर्यटन व्यवसायी एवं समाजसेवी अक्कल तामाङ ह्युमेनिटेरियन अवार्ड 2016 सम्मानित हुनुहुने भएको छ। अमेरिकाको नेचियन्स अफ मास्टर्स आर्ट अल अफ फेम नामक संस्थाले तामाङले गरेको सामाजिक कार्यको मूल्याङ्कन गरी ह्युमेनिटेरियन अवार्डबाट सम्मानित गर्न लागेको हो। तामाङ सामाजिक कार्य गरेका 100 प्रतिस्पर्धी मध्येबाट उत्कृष्ट सामाजिक कार्य गरे बापत छनौट हुनुभएको हो। 2016 जुन अवार्ड छ मेरो, यो चाहिँ वार्षिक रूपमा चाहिँ लेजेन्ड्स अफ मार्सल आर्ट अल अफ फेम भन्ने संस्थाले चाहिँ विश्वको धेरै देशहरूलाई दिने, विश्वको धेरै देशको जो सोसियल वर्करहरूलाई उहाँहरूले दिनुहुँदो रहेछ। अनि यसमा चाहिँ 2011 मैले नेपाल कोरिया कल्चर एक्सचेन्ज एन्ड सोसल अर्गनाइजेसन भन्ने संस्था स्थापना गरेँ र जुन संस्थाबाट चाहिँ मैले स्कलरसिप जो चाहिँ गरिब बच्चाहरू छ अनि त्यसपछि अनाथ बच्चाहरू छ उहाँहरू चाहिँ जुन स्कुलमा पढिराख्नु भएको छ त्यही स्कुलमा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो स्कलरसिप दिने प्रोग्रामहरू मैले सञ्चालन गरेको छु र त्यसपछि भूकम्पको बेलामा राहत वितरणदेखि लिएर अनि हामीले अस्थायी घर टहराहरू वितरण गरिदिने बनाइदिने कार्यक्रमहरू गरेको थियौँ र यही अनुसारले चाहिँ सम्भवतः यसैको चाहिँ श्रेय होला मलाई यो अवार्ड। तामाङलाई प्रदान गर्न लागेको यो अवार्ड नेपालमै पहिलो हो। तामाङले नेपाल कोरिया कल्चरल एक्सचेन्ज एन्ड सोसियल अर्गनाइजेसन स्थापना गरी सन् 2011 19 अनाथ असहाय र गरिब बालबालिकाहरूलाई छात्रवृत्तिमा विभिन्न विद्यालयहरूमा अध्ययन गराउनुका साथै मासिक 2000 भत्ता समेत उपलब्ध गराउँदै आउनुभएको छ। यस्तै तामाङले आफ्नो संस्था मार्फत गत वर्ष गएको भूकम्पमा 2 करोड बराबरको राहत सामग्री उपलब्ध गराउनुका साथै काभ्रेमा 30 अस्थायी घर निर्माण गर्नुभएको छ। जो गरिबको बच्चाहरू छन् उहाँहरूको बच्चाहरूलाई चाहिँ प्रत्येक मन्थमा चाहिँ मन्थली हामीले 2000 क्यास दिन्छौँ र त्यही अनुसारले उहाँहरूले स्कुल पठाउनुहुन्छ र तपाईँको एमाउन्टकै कुरा गर्नुपर्दाखेरि उसमा हामीले राहत वितरणको कार्यक्रममा अब लगभग 2 करोडभन्दा बढीको चाहिँ विभिन्न जिल्लाहरूमा सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक गोर्खा धादिङ नुवाकोट र दोलखामा गरेर लगभग त्यतिको हामीले वितरण गऱ्यौँ, राहत वितरण गऱ्यौँ र विभिन्न मेडिकल क्याम्पहरू हामीले सञ्चालन गऱ्यौँ। अनि त्यसपछि काभ्रेको अनेकोट गाविसमा चाहिँ अस्थायी घर टहरा हामीले 30 अस्थायी घर टहरा 21 लाख एमन लगभग होला मलाई जसमा लाग्छ एक्ज्याक्ट चाहिँ थाहा पनि त्यतिसम्म त्यतिको चाहिँ हामीले अस्थायी घर टहरा वितरण गरेर 30 घर दुरीलाई हामीले चाहिँ वितरण गरेको थियौँ। पर्यटन व्यवसाय समेत रहेका तामाङले 2017 365 स्थायी घर बनाउने तयारी समेत गरेको एबिसी न्युजलाई बताउनु भएको छ। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल डाउनलोड योर फोन।